नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी सदस्य तथा आन्दोलन परिचालन कमिटी सह संयोजक पम्फा भूषालले बैतडीमा बालिका बलात्कार भएको घटनाको भर्सना गरेकी छन् सामाजिक सञ्जालमा आफ्ना विचार सामाजिक सार्वजनिक गर्दै नेता भुषालले बा सरकारलाई बालिका बलात्कारीलाई कारवाही गर्न चुनौती समेत दिएकी छन् सरकारले कञ्चनपुरकी बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको घटनाको दोषी अझै पत्ता लगाउन नसकिरहेका बेला बैतडीमा अर्कीमही बालिका भागीरथी भट्टको स्कुलबाट फर्किँदा बलात्कारपछि हत्या भएपछि नेता भुषालले आक्रोश व्यक्त गरेकी छन् गृहमन्त्री रामबहादुर थापाले केही दिन अघि सरकार विरोधी आन्दोलनमा लागेकाहरूलाई चिडियाखानामा थुन्ने चेतावनी दिएका थिए त्यसको जवाफमा नेता भुषालले भनेकी छन् फेरि बैतडीमा विवत् घटना सत्र वर्षीय बागीरथी भत्त विद्यालयबाट घर फर्किन नपाइनन् बलात्कारको शिकार विवर्ष हत्या भएको छ अपराधीलाई कडा कारवाही गर्न सक्छौ सक्छौ भने चिडियाखाना राखेर राख सरकार